यो सत्य घटना सन् 1972 को हो, जहाँ 571 नम्बरको प्लेनले नर्थ अमेरिकाबाट चिलीको सान्टियागोमा रग्बी टिम बोकेर गइरहेको हुन्छ। यस विमानमा 45 जना यात्रु हुन्छन् र जब उनीहरू एन्डिज माउन्टेन रेन्जमाथि उडिरहेका हुन्छन् तब उनीहरूको त्यो प्लेन हिउँको आँधीमा फस्न जान्छ। त्यहाँ पाइलटले आफ्नो नियन्त्रण गुमाउँछन्, जसले गर्दा त्यो प्लेन ठुलो चट्टानमा ठोक्किन्छ र दुई टुक्रा हुन्छ। त्यो प्लेनको अगाडिपट्टिको भाग जसमा सबैजना यात्रु हुन्छन् त्यो हिउँमा घिस्रिन्छ र निकै टाढा पुग्छ। त्यत्तिकैमा टन्नै यात्रुहरूको मृत्यु भइसकेको हुन्छ र केही बाँचेकाहरूले जसोतसो गरी पाइलट कहाँ पुग्छन्, तर पाइलटको पनि मृत्यु भइसकेको हुन्छ। अब त्यहाँ बाँकी रहेका यात्रुहरूले एकअर्कालाई मद्दत गर्न थाल्छन् र त्यही प्लेनभित्रै बसिराख्छन्। तर रात पर्दै जाँदा त्यहाँको तापक्रम घट्दै जान्छ। उनीहरूलाई सहनै नसक्ने चिसो हुन थाल्छ। अनि त्यसमाथि प्लेन जुन भागमा चट्टानमा ठोकिएको हुन्छ त्यो ठाउँमा ठुलो भङ परेको हुन्छ। त्यसले गर्दा त्यहाँबाट एकदमै चिसो हावा आइरहेको हुन्छ। यस्तो चिसो हावामा त आज एक रात पनि बाँच्न गाह्रो हुन्छ कि भनेर उनीहरूलाई पिर पर्न थाल्छ। यस्तो चिसो सहन नसकेपछि केही यात्रुहरू त्यही प्लेनको टुक्रिएको भाग र लासहरू राखेर त्यो हावा आइरहेको ठाउँलाई बन्द गर्छन् र जिनतिन सुत्न खोज्छन्। भोलिपल्ट बिहान उठ्दा आँधी रोकिएको हुन्छ, तर चिसोले गर्दा अझ अरू मानिसहरूको पनि मृत्यु भएको हुन्छ। जो बाँचेका हुन्छन् उनीहरू सबैजना बाहिर निस्किन्छन्। अहिले घाम लागेको भएर त्यति चिसो त हुँदैन, तर यहाँबाट छिट्टै जानुपर्छ किनभने यस ठाउँमा लामो समयसँग बाँचिराख्न सकिँदैन। अब उनीहरूले आफूसँग प्लेनमा भएको खानेकुराहरू खोज्छन् र सबैलाई थोरै केही न केही खान दिन्छन्। उनीहरूले अब सरकारले पक्कै हाम्रो प्लेन क्रास भएको थाहा पाइसके होला र छिट्टै नै हाम्रो रेस्क्यु गर्न आउँछन् होला भन्ने आशमा बसिरहेका हुन्छन्। तर दुर्भाग्यवश उनीहरूको त्यो प्लेन क्रास भएको ठाउँ चाहिँ एउटा भ्याली जस्तो भित्र हुन्छ, अर्थात् उनीहरू जहाँ छन् त्यहाँ त वरिपरि हिमालले घेरिएको हुन्छ, जसले गर्दा उनीहरूलाई खोज्न निकै गाह्रो हुन्छ। त्यसपछि उनीहरूले आकाशमा एउटा प्लेन देख्छन्। पक्कै उनीहरूको उद्धार गर्न आएको हुनुपर्छ भन्दै उनीहरू निकै खुसी हुन्छन्। तर त्यो प्लेन निकै टाढा हुन्छ र त्यो प्लेनले पनि उनीहरूलाई देख्न सक्दैन। उनीहरू त्यो प्लेनको मानिसले सुन्लान् भनेर चिच्चै कराउँछन्, तर हेर्दा हेर्दै त्यो प्लेन उनीहरूको आँखा अगाडिबाट नै गुज्रिन्छ। अब उनीहरूलाई लाग्छ, ओहो यस्तो तरिकाले हुँदैन, रेस्क्यु प्लेनहरूले त हामीलाई छिटो भेट्न गाह्रो हुन्छ, त्यतिन्जेल हामीले जसरी भए पनि बाँच्नुपर्छ। उनीहरू त्यहाँ फसेको 3 दिनमा एकजना न्यान्डो नामको केटालाई होस आउँछ। होसमा आउने बित्तिकै ऊ आफ्नो बहिनी भएको ठाउँमा जान्छ। उसको बहिनीको हालत पनि निकै खराब भएको हुन्छ। त्यसमाथि उसको आमा बाबुको पनि मृत्यु भइसकेको उसले थाहा पाउँछ। त्यसले गर्दा न्यान्डो निकै निराश भएर बसिरहेको हुन्छ। त्यस प्लेनमा पानीका लागि उनीहरूले बरफ पगाल्दै खाइरहेका हुन्छन्। त्यसै गरी यदि कुनै प्लेन आयो भने देखोस् भनेर उनीहरूले एउटा ठुलो क्रस चिन्ह बनाउँछन्। त्यसपछि भोलिपल्ट एउटा प्लेन आएको पनि देख्छन्। आज त त्यो प्लेनले पक्कै उनीहरूले बनाएको क्रस देख्छ होला भनेर सोध्छन्। अझ उनीहरूसँग भएको एउटा ऐनाको टुक्रोले घामको लाइटलाई रिफ्लेक्ट गर्छन्, जसले गर्दा त्यो प्लेनको पाइलटले टल्केको ठाउँ देख्न सकोस् भनेर। तर त्यति गर्दा पनि प्लेनले उनीहरूलाई देख्दैन। अब उनीहरूलाई लाग्छ कि यो सरकारले उनीहरू भएको ठाउँ पत्ता लगाउनै सकेको छैन, कुरेर बसेर काम छैन, बरु त्यसको सट्टा उनीहरूले प्लेनको अर्को टुक्रा भएको ठाउँमा जाने निर्णय गर्छन्, किनभने त्यो अर्को टुक्रा भएको ठाउँमा चाहिँ ब्याट्रीहरू हुन्छ। यदि उनीहरूले त्यो ब्याट्री ल्याउन सके भने प्लेनको रेडियोहरू चलाउन सक्छन् र त्यही रेडियो मार्फत सहायताका लागि सम्पर्क गर्न सक्छन्। त्यही भएर उनीहरूमध्ये 4 जना माथि ब्याट्री लिन जान्छन्। उनीहरू माथि गइसकेपछि पो बल्ल थाहा हुन्छ कि उनीहरूलाई उनीहरूको प्लेन क्रास भएको ठाउँ त एकदम गहिरोमा हुन्छ अनि रेस्क्यु प्लेनहरूले त उनीहरूलाई देख्ने चान्स नै छैन। उनीहरू जति माथि जान्छन् त्यति हिउँमा चिप्लिन थाल्छन्। माथि जान निकै कठिन हुने देखिएपछि उनीहरू आफ्नो प्लेनतिरै फर्कन्छन्। यसरी गर्दा गर्दै 7 दिन बितिसक्छ। बिस्तारै उनीहरूको खानेकुराहरू पनि सकिन थाल्छ। त्यो हिउँले ढाकेको ठाउँमा न त कुनै रुखहरू हुन्छ न त कुनै जनावर नै। तर बाँच्नु छ भने केही न केही त व्यवस्था गर्नै पर्छ। उनीहरूले त्यहाँ ढुङ्गामा लागेको लेउ भए पनि खान खोज्छन्, तर त्यो पनि बेस्वादको हुन्छ र उनीहरूले त्यो खानै सक्दैनन्। एक दिन न्यान्डोले के भन्छ भने यदि आफूलाई बाँच्नु पर्यो भने ऊ आफ्नो साथीहरूको लास नै खान पनि पछि हट्दिन भनेर। यो कुरासँग केही चाहिँ सहमत हुन्छन् भने केही चाहिँ यस्तो अनैतिक काम नगर्ने भन्दै बस्छन्। तर दिनहरू बित्दै गएपछि उनीहरूको भोक पनि बढ्दै जान्छ अनि उनीहरू आफूसँग भएको चुरुटका ठुटाहरू, जुत्ताको तुनाहरू पनि खान थाल्छन्। 3 हप्ता बितिसकेपछि सबैले आफ्नो हिम्मत हार्न थाल्दछन्। न्यान्डोको बहिनीको पनि मृत्यु हुन्छ। आफ्नो आमा बुबा बहिनी सबै गुमाएको न्यान्डोले आफू जसरी भए पनि बाँच्नुपर्छ भनेर सोध्छ। यसैले ऊ आफ्ना साथीहरूको मरेको लासलाई खान थाल्दछ। केही दिनपछि उनीहरूले हिउँमा पुरिएको एउटा लगेज भेट्छन्, जसमा उनीहरूले एउटा सानो रेडियो भेट्छन्। रेडियो अन गरेर हेर्दा केही सिग्नल नै आउँदैन।
त्यसपछि त्यहाँ भएको केही तारहरू युज गरेर उनीहरूले त्यसलाई एन्टेना बनाउँछन्। त्यति गर्दा भने रेडियोमा सिग्नल आउँछ अनि उनीहरूले रेडियोमा समाचार सुन्छन्। समाचारबाट उनीहरूले के थाहा पाउँछन् भने सरकारले उनीहरूको खोजीको लागि 60भन्दा बढी रेस्क्यु टिमहरू खोज्न पठाएको थियो, तर कसैले पनि उनीहरूको लोकेसन फेला पार्न सकेको हुँदैन। त्यसैले अब सरकारले पनि उनीहरूलाई खोज्न छाडिदिने भनेर निर्णय गरेको हुन्छ, किनभने अब सरकारले उनीहरू कोही पनि बाँचेको छ भन्ने आश मारिसकेको हुन्छ। यो सुनेर सबैजना आत्तिन थाल्छन्, किनभने अब उनीहरू आफ्नै भरमा मात्रै छन्। अब उनीहरू आफ्नो ज्यान बचाउन केही न केही उपाय खोज्नै पर्छ भन्ने विचार गर्न थाल्छन्। समय बित्दै जाँदा आफ्नो साथीहरूको मासु नखाने भनेर बसेकाहरू पनि बाध्य भएर खान थाल्छन्, किनभने त्यो बाहेक अरू उपाय नै केही नै थिएन। भोलिपल्ट तिनीहरूमध्ये 3 जना त्यहाँबाट निस्किएर चट्टानको टुप्पोमा जान्छन्। उनीहरू त्यहाँ हिँड्दा हिँड्दै रात पर्छ, त्यसैले त्यहाँ एक ठाउँमा रोकिन्छन् र त्यहाँ चिसो हावा चलेकोले निकै कष्ट भोग्दछन्। भोलिपल्ट बिहान उनीहरू तल आउन बाध्य हुन्छन्। उनीहरू एक आपसमा त्यहाँबाट निस्किन सजिलो छैन भनेर भन्छन्। त्यही रात जब एकदमै चिसो हावा लागिरहेको हुन्छ, उनीहरू सबैजना त्यही प्लेनभित्र बसिरहेका हुन्छन्। तर एक्कासी ठुलो हिउँ पहिरो आएर उनीहरू बसेको प्लेनलाई पुरै पुरिदिन्छ र भित्र भएका सबैजना पनि हिउँभित्र पुरिन्छन्। उनीहरू मिलेर एकअर्कालाई बल्ल तल बाहिर निकालिरहेका हुन्छन्, तर लिलियाना नामको एक महिलाको भने मृत्यु हुन्छ। उनीहरू बाहिर निक्लिन नपाउँदै यत्तिकैमा फेरि अर्को ठुलो हिउँ पहिरो आउँछ र उनीहरू फेरि पुरिन्छन्। त्यो खतरनाक हिउँ पहिरोमा पुरेर उनीहरूले अझ थप मान्छेहरू गुमाउँछन्। उनीहरू सबैजना हिउँले पुरिएको प्लेनभित्रै फस्छन्। आधी साम्य नभएसम्म आफूहरू यही नै फसिरहने भनेर उनीहरूले सोध्छन्। 2 दिनसम्म यसरी फस्दा उनीहरू भोकले चुर भइसकेका हुन्छन्। निकै भोक लागेकोले गर्दा म्यान्डोले प्लेनको झ्यालको सिसा निकालेर त्यही आफूसँगै पुरिएका साथीहरूको मरेको लास काटेर खान थाल्छ। त्यो मध्ये नुमा नाम गरेको एकजना केटालाई भने आफ्नो साथीहरूको मासु खानु ठिक लाग्दैन र ऊ एउटा फलामको टुक्राले हिउँहरू खोस्रिन थाल्छ। त्यहाँ प्लेनको झ्याल भेटेपछि उसले आफ्नो खुट्टाले त्यो झ्याललाई फुटाउन कोसिस गर्छ। निरन्तर प्रयास गरिरहन्छ र त्यो झ्यालको सिसा फुट्छ, तर उसको खुट्टा पनि सिसाले काट्छ। तर हिम्मत नहारी उसले निकै प्रयास गरिरहन्छ। हिउँभित्र फसेको 4 दिनपछि उनीहरू फाइनल्ली हिउँबाट बाहिर निस्कन सफल हुन्छन्। बल्ल तल्ल सबैजना बाहिर निस्कन्छन्। उनीहरू त्यो हिमालमा दुर्घटना भएर फसेको त्यो 20 दिन हुन्छ। उनीहरू अब सबै मिलेर प्लेन वरिपरिको हिउँलाई निकाल्न थाल्छन् र भित्र फसेकाहरूलाई पनि अलिअलि गर्दै निकाल्न खोज्छन्। नुमाको भने खुट्टामा सिसाले काटेर हाउ अझ बिग्रिँदै गइरहेको हुन्छ। उनीहरूले एक आपसमा सल्लाह गरेर अब केही दिनमा हिउँ पग्लिँदै जान्छ। त्यसपछि आँधीहरू आउने संख्या पनि कम हुन्छ र प्लेनमा अरू फसेका साथीहरूलाई पनि निकाल्न सजिलो हुन्छ भनेर सल्लाह गर्छन्। प्लेन क्रास भएको 34औं दिनमा हिउँहरू पग्लिँदै जान्छ र केही मान्छेहरूलाई उनीहरू प्लेनभित्रबाट निकाल्छन्। ती मध्ये केहीको हालत निकै नाजुक भइसकेको हुन्छ। त्यसमध्ये आर्तुरो नाम गरेको केटालाई बचाउन उनीहरूले निकै प्रयास गर्छन्। उसलाई सिपिआर दिएर पनि बचाउन कोसिस गर्छन्, तर केही काम लाग्दैन। उसको चिसोले गर्दा मृत्यु भइसकेको हुन्छ। उनीहरूले उसको खल्तीमा एउटा चिठी भेट्छन् जुन आर्तुरोले आफ्नो आमा बाबुको लागि लेखेका हुन्छन् र उनीहरूले त्यो आफूसँगै राख्छन्। अब उनीहरूलाई थाहा हुन्छ कि यदि उनीहरू आफ्नो ज्यान बचाउन चाहन्छन् भने यहाँबाट जसरी पनि बाहिर निस्किएर जानुपर्छ। त्यसैले 36 दिनको दिनमा उनीहरू 4 जना त्यहाँबाट निस्कन्छन्। उनीहरू चिसोबाट बाँच्न जतिसक्दो बाक्लो लुगाहरू लगाएर हिँड्छन्। ती 4 जना मध्ये एकजना नुमा पनि हुन्छन्, तर केही पर पुगिसकेपछि नुमा एक्कासी लड्छन्। साथीहरूले उसको जुत्ता खोलेर हेर्दा उसको खुट्टाको हालत निकै खराब भइसकेको हुन्छ। त्यसैले उनीहरूले नुमालाई तल लग्न खोज्छन्, तर नुमाले तिमीहरू जाऊ म आफै फर्किन्छु भन्छ र ऊ तल प्लेन भएको ठाउँतिर फर्किन्छ। उसका साथीहरू भने अगाडि बढ्दै जान्छन्। उनीहरू निकै बेर हिँडिसकेपछि प्लेनको पछाडिको भाग भएको ठाउँसम्म पुग्छन्। त्यहाँ उनीहरूले तातो कपडा अनि खानेकुरा, चुरोट, चकलेटहरू भेट्छन्। यो देखेर उनीहरू निकै खुसी हुन्छन्। अझ प्लेन भित्रपट्टि एउटा ठुलो ब्याट्री पनि भेट्छन्। उनीहरूले अब त्यो ब्याट्रीलाई प्लेनको रेडियोमा जोड्न सके सहायताका लागि कसैसँग सम्पर्क गर्न सकिन्छ कि भनेर पनि आश गर्छन्। उनीहरू आफूले सक्ने जति सबै सामानहरू आफूसँगै तल प्लेन भएको ठाउँमा ल्याउँछन्। यता नुमाको अवस्था भने एकदमै नाजुक भइसकेको हुन्छ। उसले आफू खाना खान पनि छाड्दिन्छ, किनभने ऊ आफू बाँच्ने स्योर नै छैन। त्यसैले खाना खाएर बेकार खेर किन फाल्नु भनेर खाना नै नखाइ बस्छ। त्यतिकैमा उनीहरूले आफ्नो सानो रेडियोमा आर्मीले अब एकचोटि अन्तिम पल्ट उनीहरूको खोजीका लागि उद्धार टोली पठाउँदैछ भनेर। उनीहरू त्यहाँ फसेको 58 दिन भइसकेको हुन्छ। नुमा एकदमै अन्तिम अवस्थामा पुगिसकेको
भएको हुन्छ। मर्नु अघि उसले आफ्ना साथीहरूलाई म मरिसकेपछि मलाई खानाको रूपमा प्रयोग गर्न तिमीहरूलाई अनुमति दिन्छु भन्छ। यदि तिमीहरूले मलाई खाएर आफू बाँच्न सक्यौ भने म अमर हुनेछु भनेर भन्छ। त्यसपछि नुमाको मृत्यु हुन्छ। नुमाको यो अन्तिम शब्दहरू सुनेर सबैलाई साहस मिल्छ र अब उनीहरू मध्ये 3 जना कार्लितो, रोबर्टो र न्यान्डो यहाँबाट फेरि निस्केर मद्दतको खोजीमा जाने निर्णय गर्छन् र चट्टानहरूबाट अझ मास्तिर चढ्न थाल्छन्। जब उनीहरू चट्टानको टुप्पोमा पुग्छन् उनीहरूले चारैतिर ढुङ्गाहरू देख्छन्। पहाडहरू बाहेक केही पनि हुँदैन। उनीहरू त्यहाँबाट निस्किने कुनै उपाय नै देख्दैनन्। अब उनीहरूलाई फर्किनुपर्छ कि भनेर लाग्छ, तर आखिर फर्किए पनि त्यहाँ प्लेनमा पुगेर पनि मृत्युलाई नै कुरेर बस्नुपर्ने हो। त्यति भनेर 2 जना चाहिँ निरन्तर अगाडि बढिरहन्छन्। रोबर्टो भने आफ्नो साथीहरूसँग तल प्लेन भएको ठाउँमा फर्किन्छ, किनभने उनीहरूले बोकेको खानेकुरा 3 जनाको लागि नपुग्ने हुन्छ। बाँकी 2 जना कार्लिटो र न्यान्डो भने त्यो हिउँको अन्तिम पोइन्ट त कतै न कतै होला भनेर अगाडि बढिरहन्छन्। धेरै दिनको यात्रा गरिसकेपछि उनीहरूले एउटा नदी देख्छन्। त्यो देखेर उनीहरू निकै खुसी हुन्छन् र नदीबाट निकै पानी पिउँछन्, किनभने उनीहरूले कति दिनदेखि पानी पनि पिउन पाएका हुँदैनन्। त्यसपछि उनीहरूले नदीको किनारमा घोडामा चढेको मान्छे देख्छन्। सुरुमा हेर्दा त उनीहरूलाई आफ्नो आँखाको विश्वास नै लाग्दैन। कतै आफूहरूले सपना त देखिरहेका छैनौँ भन्ने जस्तो लाग्छ। उनीहरूले त्यो मान्छेसँग सहायता माग्छन्, तर टाढा भएकाले त्यो मान्छेले उनीहरूलाई बुझ्नै सक्दैन। त्यसैले त्यो मान्छेले ढुङ्गामा एउटा कागज र कलम बेरेर खुला पारी फ्याँकिदिन्छ। त्यस कागजमा 2 जनाले आफ्नो सम्पूर्ण कथा लेखेर त्यो मान्छे भएको ठाउँमा फिर्ता फ्याँक्छन्। त्यो मान्छेले त्यो पत्र सरकार र आर्मी भएको ठाउँमा पठाउँछन्। त्यो मान्छेले उनीहरूलाई आफ्नो घर लाग्छ र यहाँ धेरै दिनपछि आफ्नो पेट भरिने गरी खाना खान पाउँछन्। उता हिउँमा फँसेका बाँकी साथीहरू पनि रेडियो सुन्दै बसिरहेका हुन्छन् र उनीहरूले सुन्छन् कि उनीहरूका साथीहरूले मद्दत भेट्न सफल भएका छन् र चाँडै नै उद्धार टोली उनीहरूलाई पनि लिन आउँदैछ भनेर। त्यसपछि उनीहरू सबैजना रेडी हुन थाल्छन् र चिटिक्क पर्न थाल्छन्। यहाँ कुरुन्जेल उनीहरूले आफ्ना मृत्यु भएका साथीहरूको चिनोहरू पनि जम्मा गर्छन् ताकि उनीहरू फर्किसकेपछि परिवारले त्यो चिनो फिर्ता पाउन् भनेर। चाँडै नै त्यहाँ हेलिकप्टरहरू आएर उनीहरूको उद्धार गर्छ र उनीहरूलाई सहर पुर्याउँछ, जहाँ उनीहरूका परिवारहरू उनीहरूको पर्खाइमा हुन्छन्। सबैजना आफ्ना परिवारका सदस्यहरूलाई देखेर निकै खुसी हुन्छन्। त्यसपछि उनीहरूलाई उपचारका लागि सबैजनालाई अस्पताल लगिन्छ। यद्यपि त्यो रात उनीहरू घर फर्किन सक्ने भए पनि उनीहरूसँगै अन्तिमपल्ट रात बिताउने निर्णय गर्छन्। यसरी 45 जनामध्ये 16 जना बाँच्न सफल हुन्छन् र कथाको समाप्त यही हुन्छ।